अन्यासेओ नमस्कार म अरविन्द मेहता लोटस एजुकेशन फाउंडेशन को कोइन भाषा प्रशिक्षक आज म तपाईहरुलाई छङ्बो है एउटा विशेष किसिमको छङ्बो जुन चाहिँ विद्यार्थीहरुलाई एकदम धेरै अप्ठ्यारो लागेको हुन्छ त्यो छङ्बो लिएर आको छु तपाईहरुले मजाले कापी कलम लिएर पढ्नु होला र हाम्रो युट्युब च्यानल लोटस विद्यार्थीनगरलाई तपाईहरु सब्स्क्राइब गर्दिनु होला तपाईहरुले राम्रोसँग सब्स्क्राइब गरेर कमेन्ट लाइक कमेन्ट गर्नु हो भने हामीलाई हौसला मिल्छ अनि हामीले चाहिँ तपाईहरुलाई रेगुलर रूपमा चाहिँ खिसुलमुन्जे प्रश्न मोडेल क्वेशन विशेष किसिमको छङ्बो मुनुहरु जुन गाह्रो लागेको हुन्छ त्यसपछि एडवान्स ग्रामरहरु जुन चाहिँ तपाईहरुलाई सिक्दा एकदमै अप्ठ्यारो लागेको होला त्यसलाई पनि मैले चाहिँ सजिलो तरिकाले लान्छु त्यसले गर्दा तपाईहरु ध्यान दिएर हेर्दिनु होला र कमेन्ट लाइक सब्स्क्राइब गर्दिनु होला ल आज चाहिँ म सिधै छङ्बोमा गए छङ्बो भनेको जानकारी हो यो चाहिँ केको विषयमा दिएको छ नि त वेगोगिन खुल्लो जा खोयुक पुरोगुरेम वेगोगिन विदेशी खुल्लो जा कामदार मजदूर खोयुक भनेको तालिम पुरोगुरेम भनेको कार्यक्रम है प्रोग्रामलाई पुरोगुरेम भनेको रहेछ है वेगोगिन खुल्लो जा विदेशी कामदारको लागि खोयुक तालिम पुरोगुरेम कार्यक्रम है विदेशी कामदारको लागि तालिम कार्यक्रमको विषयमा चाहिँ यो दिएको रहेछ मजाले ध्यान दिनु होला राम्रोसँग ध्यान दिनु भने सजिलो हुन्छ नभए गाह्रो हुन्छ है ल हेर्नु त के छ हाङ्गुक सानप है हाङ्गुक सानप इल्यक खोङदाने सनुन है पढ्दा राम्रोसँग पढ्नु होला हाङ्गुक सानप इल्यक खोङदाने सनुन भनेको यो चाहिँ मानव संसाधन विभाग एचआरडी भनेको छ हो एचआरडी ले चाहिँ वेगोगिन खुल्लो जागा हो विदेशी कामदार वेगोगिन खुल्लो जा भनेको विदेशी कामदार हाङ्गुके इन्नुन तोङान है कोरियामा हुन्जेल रोन्जेल है कोरियामा रोन्जेल हाङ्गुगो मित कोरियन भाषा तथा फिरियो भनेको आवश्यक खिनुङुल हो आवश्यक खिनुङ भनेको सिप हो आवश्यक सिप सुप्तु खाय सुप्तु खादा भनेको सिक्नु हो सुप्तु खाय सिकेर छेरियु खिगाने कुनाम्यन बसाइ अवधि सक्यो भने फन्गुगे हो भनेको आफ्नो देशमा फन्गुक भनेको आफ्नो देशमा है आन्जङ जगुरो भनेको छ है आन्जन भनेको छैन आन्जन जगुरो भएको भए चाहिँ सुरक्षित तवरले हुन्थ्यो तर यहाँ के छ आन्जङ जगुरो भनेको छ स्टेबल भएर है अस्थिर भएर स्टेबल भएर छेजङ छाखाल सुइत्तो रोग है भन्नाले पुनर्स्थापना छाक हो छेजङ छाखाल सुइत्तो रोग भनेर छेजङ छाखादा भनेको पुनर्स्थापना हुनु है पुनर्स्थापन हुन सक्ने गरी छेजङ छाखादा भनेको पुनर्स्थापना हुनु हो छेजङ छाखाल सुत्यो रोग भनेको छ पुनर्स्थापना हुने गरी छिवन हानुन भनेको सहयोग पुर्याउने छिवन हानुन भनेको सहयोग गर्ने सहयोग पुर्याउने खोयुक पुरोग्रेम है खोयुक पुरोग्रेमुल भन्नाले तालिम कार्यक्रम है छेगो हाँगो इसुनिदा उपलब्ध गराएका छन् है हो छेगुङ आदा भनेको उपलब्ध गराउनु प्रदान गर्नु दुइटै हुन्छ हो प्रदान गरिरहेका छन् उपलब्ध गराइरहेका छन् खाक प्रत्येक फुरोग्रेमुन प्रत्येक कार्यक्रम चाहिँ हेन्जी खियप वा हेन्जी खियप भनेको स्थानीय खियप भनेको उद्योग व्यवसाय है स्थानीय उद्योग व्यवसाय तथा खुल्लो जाए भनेको मजदुरको सुयो छोसारुल थोङे सुयो भनेको माग छोसा भनेको संरक्षण हो थोङे भनेको माध्यमबाट हो माग संरक्षणको माध्यमबाट भन्नाले माग संरक्षण गरेर हेन्जी हो स्थानीय छे छुयप छुयप भनेको रोजगार छे छुयप भनेको पुनर्रोजगार है छेले चाहिँ पुनः जनाउँछ छे छुयप भनेको पुनर्रोजगार होगुन भन अथवा छाङ्गप भनेको उद्यमशीलता छाङ्गप भनेको उद्यमशीलता अथवा नयाँ काम है हो उद्यमशीलताको काम अथवा नयाँ काम हो स्टार्ट गर्नुलाई के छ त छाङ्गप है उद्यमशीलताको लागि फिरियो हान आवश्यक पर्ने ख्वाजङ रो खुसङ दय स्मृता हो यसै ख्वाजङ भनेको कोर्स हो ख्वाजङ रो खुसङ दय स्मृता ख्वाज
खुसंग देदा भनेको चाहिँ समावेश गर्नु हो समावेश गरेको छ भन्या चाहिँ हो मतलब स्थानीय स्तरमा चाहिँ पुनर्रोजगार गर्न अथवा हो नयाँ उद्यमशीलताको कामको लागि चाहिँ आवश्यक पर्ने कोर्स पनि समावेश गरेको छ यो तालिम कार्यक्रमहरुमा चाहिँ छेजप भनेको उत्पादन क्षेत्र खनसर भनेको निर्माण क्षेत्र नङसुक सानप भनेको कृषि तथा पशुपालन व्यवसाय है त्यसपछि अप भनेको माछा पालन व्यवसाय दुङ आदि हेन्जाङ एसन हेन्जाङ भनेको क्षेत्र है हेन्जाङ एस क्षेत्रमा सिल्यङ जगीको भनेछ है प्रयोगात्मक सिल्यङ जग भनेको प्रयोगात्मक सिल्यङ जगीको भनेछ प्रयोगात्मक र आन्जन ख्वालिवा ख्वाले दुएन सरी ख्वाल्यान दुएन आन्जन ख्वालि है ख्वालि पढिन्छ लाई आन्जन ख्वालि सुरक्षाको व्यवस्थापन वा सँग ख्वाल्यान देन सम्बन्ध भएको है खिच्छो छिङ्मु ओ आधारभूत व्यावसायिक है खिच्छो भनेको आधारभूत छिङ्मु भनेको व्यावसायिक खोयुक भनेको तालिम हो यो पुनमा नानिरा हो पुनमा नानिरा यो नाउन प्लस हो नाउन प्लस पुनमा नानिरा भनेको मात्र नभएर है मात्र नभएर यो भन्दा अतिरिक्त भन्न खोजेको छ हो पुनमा नानिरा भन्नाले हो सुरक्षा व्यवस्थापन सँग सम्बन्धित आधारभूत व्यावसायिक तालिम मात्र नभएर खम्फित सुरी भनेको कम्प्युटर मर्मत खम्फित भनेको खम्फित सुरी भनेको मर्मत कम्प्युटर मर्मतको तालिम छादोङ छा छङ्बी हो छादोङ छा भनेको गाडी छङ्बी भनेको मर्मत हो यो छादोङ छा छङ्बी गाडी मर्मत गर्ने तालिम योङजप खोयुक भनेछ रोजगार सरी वेल्डिङको तालिम योङजप खोयुक भनेको रोजगारको तालिम दुङ आदि छनमुन खिसुल नुङन्याक हो छनमुन भनेको विशेष अथवा प्रोफेसनल बुझ्दा हुन्छ यसलाई छनमुन भनेको विशेष अथवा प्रोफेसनल है खिसुल भनेको प्रविधि है यो प्राविधिक टेक्नोलोजी हुन्छ खासमा खिसुल भनेको है प्राविधिक सिपलाई खिसुल भन्छ प्राविधिक सिपलाई खिसुल भन्छ हो नुङन्याक भनेको क्षमता नुङन्याक भनेको क्षमता भन्नाले हो प्राविधिक यस्ता किसिमको प्राविधिक सिपमूलक क्षमता है प्राविधिक सिपमूलक क्षमता हो हेङसाङ सिकिनु भन्नाले हेङसाङ सिक्दा भनेको इम्प्रुभ गर्नु सुधार गर्नु हो सुधार ल्याउने सुधार गर्ने फुरोगुरेम्दो कार्यक्रम पनि फोहाम दिइनन्दे समावेश भएकोले फोहाम दिँदा भनेको समावेश हुनु फोहाम दिइनन्दे समावेश भएकोले इराहान भनेको यस्ता इराहान यस्ता खोयुक खोयुगुन यस्ता तालिम चाहिँ हाङ्गुक सानप इल्यक खोङदान हो एचआरडी मानव संसाधन विभागको होम पेज यस होम पेजमा खोयुक फुरोगुरेमुल खोयुक फुरोगुरेम भनेको तालिम कार्यक्रमलाई वागिन हान हो वागिन हान भनेको चेक गर्नु वागिन हान हो चेक गरेपछि सिनसङ हाम्यन एप्लाई गर्यो भने निवेदन दियो भने छेरियु खिगान थोगान छेरियु भनेको बसाई खिगान भनेको अवधि थोगान भनेको भरी है भन्नाले बसाई अवधि भरी नुगुना भन्या चाहिँ नुगुना भनेको जोकै जोकै भनेको विदेशी कामदार जोकै खोयुगुल फादुल सुसुमिन्दा है यो तालिम चाहिँ लिन सकिन्छ भन्या छ सर एकपल्ट म फेरि भनिदिन्छु अलिकति अप्ठ्यारो लागेको होला तर त्यस्तो अप्ठ्यारो पनि छैन ध्यान दिनु होला हाङ्गुक सानप इल्यक खोङदान सनुन भनेछ यो मानव संसाधन विभाग एचआरडीबाट चाहिँ वेगुगिन खुल्लो जाका विदेशी कामदार चाहिँ हाङ्गुके इन्नन तोङान कोरियामा रोन्जेल हाङ्गुग मित फिरियो खिनुङुल कोरियन भाषा तथा आवश्यक सिप चाहिँ सुप्त खाय सिकेर छिरियु खिगानी कुनाम्यन बसाइ अवधि सक्यो भने है बसाइ अवधि सक्यो भने हो फन्गुगे आफ्नो देशमा चाहिँ
Anjang jaguro chejang sakhal suitorok so ho bhanale stable bhayera hai stable bhayera asthir rupma chai punaristhapna huna sakne gari chejang sakhada bhaneko punaristhapna hunu ho punaristhapna hune gari sahayog garne jivanan sahayog garne khoyog programul chegong haga isnu ta talim ko karyakram chai uplabdha garairheka chhan खाक प्रोग्रामोन है प्रत्येक कार्यक्रम चाहिँ हेन्जी खियपगुआ स्थानीय उद्योग व्यवसाय तथा खुल्लो जाए सुयो छोसारुल थंगे ओ मजदूरको कामदारको मागको संरक्षणको माध्यमबाट हेन्जी है हेन्जी छेछुयप है भनेले स्थानीय तमा चाहिँ छेछुयप भनेको पुनर्रोजगार होगुन अथवा छाङप भनेको उद्यमशीलता है ओ छाङपे उद्यमशीलताको लागि फिर्योहान ख्वाजङहरु है आवश्यक कोर्स है उद्यमशीलताको लागि अथवा पुनर्रोजगारको लागि चाहिँ आवश्यक कोर्स चाहिँ खुसङ देशमा है समावेश गरेको छ केमा त यो तालिम कार्यक्रममा चाहिँ है त्यसपछि अब के छ त छेजो अब खन्चर अब नङछुङ के छेजो भनेको उत्पादन क्षेत्र खन्चर भनेको निर्माण क्षेत्र नङछुक सानप भनेको कृषि तथा पशुपालन क्षेत्र अप मासापालन क्षेत्र दुङ आदि हेन्जाङेस क्षेत्रमा सिल्योङ जगीको प्रयोगात्मक र आन्जन ख्वाल्ली वा ख्वाल्ली सरी ख्वाल्यान्द्वेन सुरक्षाको व्यवस्थापनसँग सम्बन्धित है सम्बन्ध राखेको खिचो छिङमु पुनमान तानेरा है भनेले आधारभूत व्यावसायिक तालिम मात्र नभएर कम्प्युटर तालिम है यो सुरी भनेको मर्मत कम्प्युटर सुरी भनेको कम्प्युटर मर्मत को तालिम छादोङ छाछाङबी भनेको कारगाडी मर्मत गर्ने तालिम यङजप ओ खोयुक भनेको वेल्डिङको तालिम दुङ आदि यस्ता है छनमुन खिसुल नुङन्यागुल है यस्ता किसिमको प्रोफेसनल यो जुन टेक्निकल छ टेक्निकल प्रवि यो प्रविधिलाई चाहिँ है प्रविधिको क्षमतालाई छनमुन खिसुल नुङन्याक भनेको छ है यो विशेष जुन प्राविधिक सिप छ ओ प्राविधिक सिपको क्षमतालाई है प्राविधिक सिपमूलक क्षमता कि छनमुन खिसुल नुङन्याक भनेको प्राविधिक सिप मूलक क्षमता छनमुन भनेको विशेष है भनेले विशेष अथवा यसले प्रोफेसनल भन्न सकिन्छ हो यो प्रोफेसनल अथवा विशेष सिप मूलक हैन क्षमतालाई चाहिँ हेङसाङ सिकिनुन है कस्तो सिप त भन्दाखेरि विशेष विशेष किसिमको प्राविधिक सिपलाई है प्राविधिक सिप खिसुल भनेको प्राविधिक सिप हो हो यस्तो किसिमको प्राविधिक सिप मूलक क्षमतालाई चाहिँ हेङसाङ सिकिनुन सुधार ल्याउने प्रोग्राम दो फोया ओ फर्म देनन्दे है समावेश भएकोले इरहान खोयुक गुण यस्ता तालिमहरू तालिम चाहिँ हाङ्गुक सानप इल्याक खोङदान होम भेजिएछ कि त एचआरडी हो कोरियाको होम पेजमा चाहिँ खोयुक प्रोग्रामुल ह्वागिन हानो तालिम कार्यक्रम चाहिँ सर्च गरेपछि सिनसाङ हाम्यान निवेदन दियो भने छेदु खिगान तोगान बसाउँदैसम्म नुगुना जसले पनि खोयुगुल फादुल सिसुमिदा तालिम लिन सक्छ ल एकदम सजिलो तरिकाले मैले दुईपल्ट बुझाइसकेँ है यसलाई चाहिँ दुई तिनपल्ट हेर्नु होला अप्ठ्यारो लागेको अवस्थामा अब हामी हेरौँ अब के छ खोयुक प्रोग्राम सिनसाङ खोयुक भनेको तालिम प्रोग्राम भनेको कार्यक्रम सिनसाङ भनेको निवेदन आवेदन हो यो तालिम कार्यक्रमको लागि आवेदन कसरी गर्ने भने चाहिँ हेन द हाङ्गुक सानप इल्याक खोङदान होम पेज हो एचआरडी को होम पेज भने छ है एचआरडी को होम पेज यहाँ दिएको छ एड्रेस यसमा खोयुक प्रोग्राम हो तालिम कार्यक्रमको चाहिँ लिस्ट रुल है लिस्टलाई लिस्टलाई चाहिँ लिस्ट थु भन्या छ लिस्ट रुल खम्से खासै हो सर्च गर्नुहोस् खम्से खाता भनेको सर्च गर्नु हो त्यो सर्च गर्नुहोस् हो त्यो सर्च गरिसकेपछि नायके मानुन आफूलाई मिल्ने सुहाउने खोयुक प्रोग्रामुल छाक्के छाक्के भनेको खोजाए खोज्नु है आफूलाई सुहाउने मिल्ने कार्यक्रमलाई चाहिँ खोज्ने त्यो लिस्टबाट खोज्ने है त्यसपछि चाहिँ के गरिन्छ भन्दाखेरि हो दुई मान त खाक खाजङ बेल प्रत्येक कोर्स अनुसार खाजङ बेल भनेको कोर्स अनुसार खोयुक छोगनुल त्यो तालिमको शर्तहरू छोगन भनेको शर्त छोगन भनेको के त खोयुक भनेको तालिम छोगन भनेको शर्त प्रत्येक कोर्स अनुसारको उक्त तालिम अनुसारको शर्तलाई चाहिँ वागिन हाँसायो है
चेक गर्नुहोस् त्यसपछि हेर्दा के छ यो शर्तहरु के हुन सक्छ त भन्दाखेरि हेर्दा सिनसङ छागेक छागेक भनेको योग्यता सिनसङ भनेको निवेदन छागेक भनेको योग्यता निवेदन दिनको लागि योग्यता के हो त त्यो हेर्नु पर्यो सिनसङ सिगी निवेदनको समय सिगी भनेको समय भनेको निवेदन कहिले दिने भन्ने कुरा त्यो हेर्नु पर्यो यो खोयुक सिगी भनेको तालिमको समय तालिम कहिले हुन्छ त्यो पनि हेर्नु पर्यो खोयुक खिगान है तालिम दिने खिगवान भनेछ है संस्था तालिम दिने संस्था हो त्यो पनि हेर्नु पर्यो आफूलाई सहज पर्छ कि पर्दैन सूर्य छोगन सूर्य भनेको समाप्ति सूर्य भनेको समाप्ति छोगन भनेको शर्त हो समापनको शर्त हो भनाले कहिले समापन हुन्छ दुङ आदि यो कुराहरुलाई चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ त्यसपछि त साम्बन सिनसङ हागी फथुनुल सिनसङ हागी फथुन फथुन भनेको बटम हो त्यो निवेदन गर्ने बटमलाई चाहिँ खुल्ली खाय क्लिक गरेर फोनिने फोनिन भनेको आफ्नो है फोनिने भनेको आफ्नो हो इन्जक साङ हाङल व्यक्तिगत विवरण इन्जक साङ हाङ यसरी साहाङ भनेको चाहिँ व्यक्तिगत विवरण इन्जक साहाङल व्यक्तिगत विवरणलाई चाहिँ खिजे हान हो खिजे हाता भनेको भर्नु है उल्लेख गर्नु भर्नु हो उल्लेख गरेपछि भरिसकेपछि छनसङ हासय पठाउनुहोस् है हामीले सबमिट गर्छौ नि हो त्यो सबमिट गर्नु भनेको चाहिँ छनसङ हासय पठाउनुहोस् भन्या छ त्यसपछि साइथु फाङमोन होगुन हो वेबसाइटमा चाहिँ भिजिट गर्ने वेबसाइटलाई भिजिट गर्ने होगुन अथवा इमेल थुङे है इमेल थुङे थुङे भनेको माध्यमबाट इमेलको माध्यमबाट खोयुक थेसाङ जारो हो तालिमको लक्ष्य अनुसार है जुन तालिम थियो त्यो तालिमको लक्ष्य अनुसार चाहिँ सञ्जङ थ्वेनजी हो सिलेक्ट भयो कि भएन है त्यो तालिमको लक्ष्य अनुसार तपाईँको चाहिँ सबै थोक मिल्यो कि मिलेन हो त्यो मिलेर त्यो मिलेन भने त सिलेक्सन हुँदैन हो सञ्जङ यो के छ हो सञ्जङ थ्वेनजी सञ्जङ थेदा भनेको चाहिँ सिलेक्सन हुनु हो सिलेक्सन भयो कि भएन वागिन हाँस्यो चेक गर्नुहोस् भनेको छ है त्यसपछि के छ त सिगान वा समय तथा छाङ सरु समय तथा ठाउँलाई चाहिँ वागिन हाय चेक गरेर समय तथा ठाउँलाई चेक गरेर खोयुगे छाम्य आसयो तालिममा चाहिँ उपस्थित हुनुहोस् खोयुगे छाम्य आसयो भनेको तालिममा उपस्थित हुनुहोस् हो यसलाई चाहिँ यो छङ्बोलाई चाहिँ तपाईँहरू विशेष तरिकाले हेर्नु होला एकदम महत्त्वपूर्ण छ र अलिकति अप्ठ्यारो पनि छ है यसलाई चाहिँ विशेष ध्यान दिनु होला आजलाई यति यति नै हो है धन्यवाद